राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मंगलबार सातवटै प्रदेशका नवनियुक्त प्रदेश प्रमुखलाई पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायत उपस्थित। शपथ सँगै नवनियुक्त प्रदेश प्रमुखहरूलाई कार्यक्षेत्रमा गएर काम गर्न बाटो खुल्यो। सरकार परिवर्तन भइसकेपछि प्रदेश प्रमुखहरू पनि परिवर्तन हुने सामान्य प्रचलन रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा नेतृत्वको सरकार उदार भएकाले अघिल्लो सरकारको पालामा नियुक्त भएका प्रदेश प्रमुखहरूलाई 2 वर्षसम्म काम गर्न दिएको तर्क। प्रदेश प्रमुखहरूले सरकारको प्रतिनिधिको रूपमा काम गर्ने भएकाले उनीहरूलाई हटाउने र नियुक्त गर्ने कुरा सरकारको क्षेत्राधिकारभित्र पर्ने दावी। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास समाप्त भएकाले शान्ति सुरक्षा सुदृढ हुँदै गएको गृहमन्त्री रामबहादुर थापाको जिकिर। शान्ति सुरक्षामा देखा परेका समस्याहरू समाधान भइसकेको भन्दै छिटै प्रदेश प्रहरी गठनको प्रक्रिया सुरु हुने जानकारी। कानुन कार्यान्वयनको प्रक्रिया ठोस रूपमा अघि बढेको उल्लेख गर्दै यसले संहितालाई पनि बलियो बनाउने तर्क। प्रदेश प्रमुखहरूको बर्खास्ती र नियुक्ति सरकारको निरङ्कुश चरित्र भएको सत्ता साझेदार समाजवादी पार्टीको टिप्पणी। प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्दा पनि सत्ता साझेदार दलको नाताले आफूहरूलाई एक शब्द पनि नसोधेको समाजवादी नेताहरूको दावी। सरकार एकमना बाधी र एकात्मक भएको भन्दै आन्दोलनकारी शक्तिलाई एक हुन डाक्टर बाबुराम भट्टराईको आग्रह। चिकित्सा शिक्षा आयोगमा रहेको 4 निर्देशनालयका लागि 4 निर्देशक नियुक्तिको प्रक्रिया अघि बढाइयो। निर्देशक हुन चाहने व्यक्तिले कार्तिक 21 गतेभित्र आवश्यक डकुमेन्टसहित राष्ट्रिय योजना आयोगको शिक्षा सचिवालय शाखामा पठाउन आग्रह। निर्देशनालयमा पूरा समय काम गर्नका लागि खुल्ला प्रतिस्पर्धाबाट दरखास्त माग गरिएको जानकारी। धमाधम धान भित्राउने समयमा फौजी किराले धान बालीमा आक्रमण गर्दा सिन्धुलीका किसान बर्कामा। यसअघि मकै बालीमा फौजी किराले आक्रमण गर्दा निराश भएका किसान धान बालीमा पनि आक्रमण गरेपछि चिन्तित। कुल धान खेतीमध्ये 25% अर्थात् करिब 3,700 हेक्टरमा फौजी किराले नष्ट गरेको उल्लेख। विगत वर्ष चाहिँ यस वर्ष पनि रूपन्देहीको तिलोतमा नगरपालिकाले गहुँको बेउमा 40% अनुदान दिने। बिउमा दिएको अनुदानले किसान लाभान्वित भएपछि अनुदानलाई निरन्तरता दिएको उल्लेख। अनुदानमा गहुँको बिउ वितरण गर्न नगरपालिकामा झन्डै 700 क्विन्टल गहुँको बिउ आवश्यक पर्ने अनुमान।